कहिलेकाहीँ हामीले बोलेका कुराहरूलाई कतिपय मिडियाहरूले बङ्ग्याउने, टिङ्ग्याउने, बाँसकुच पार्ने र आफ्नै ढङ्गले चाहिँ त्यसलाई प्रयोग गर्ने कामहरू गर्छन्। ठिक त्यस्तै भएको हो त्यो। म अहिले पनि भन्छु, धरहरा केपी ओलीमा त्यो इँटा चाहिँ राख्नुभयो कि राख्नु भएन? शिलान्यास गर्दाखेरि शिलान्यास गर्दा राख्नुभयो होला। त्योभन्दा बाहेक के अर्को कुनै इँटा उहाँले राख्नु भएको छ त? छैन नि। उहाँको कार्यकालमा बन्यो हो, नाक फुलाउने कुरा यति मात्रै हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। अरू भनेको यस्ता पुनर्निर्माणका कामहरू सबै नै स्थायी सरकारले गरिरहने कुरा हो। स्थायी त्यहाँ केपी ओली नभएर अर्को कुनै ओली भएको भए पनि यो धरहरा बन्थ्यो। केपी ओलीकै कारणले धरहरा बन्यो मलाई त्यस्तो लाग्दैन। केपी ओलीकै कारणले रानी भयो मलाई त्यस्तो लाग्दैन। त्यो काठमाडौँ नगरपालिकाले बनाएको योजनाअनुसार त्यो बनेको छ। त्यो पुनर्निर्माण प्राधिकार भन्ने हामीले बनाएका छौँ। त्यो पुनर्निर्माण प्राधिकारका सचिवले मलाई हिजो मात्रै फोन गरेर भन्दै हुनुहुन्थ्यो, अब भोलि हामीले जाने उद्घाटन गर्ने कार्यक्रम बनाएका छौँ आदि इत्यादि भनेर मैले सूचना गर्नुभएको थियो। बनाएको त त्यो पुनर्निर्माण प्राधिकरणले हो नि। अब जस पो केपी ओली आफै लिँदै हुनुहुन्छ, यो जस उहाँले एकलौटी नगरे पनि हुन्छ। यो साँच्चै नै त्यहाँका सारा कालीगढहरू, यो स्थानीय सरकार अनि सारा प्राविधिकहरू, सारा इन्जिनियरहरू, त्यो अवधारणा निर्माण गर्ने चाहिने अध्येताहरू होइन आदि सबैले बनेको सबैको सामूहिक फल हो नि त्यो, सामूहिक फल हो त्यो। त्यसकारणले त्यसको त्यस्ता कुराहरूको बारेमा कसैले पनि प्रशस्ति लिन कोसिस गर्नु हुँदैन। यो कुनै व्यक्तिलाई देवत्वकरण गरे जस्तै हो। राजाको पालामा यो जे जे बन्यो सबै राजाले बनायो भन्ने हिँडे नि, त्यस्तै हो। त्यस्तो हुनु हुँदैन। कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको कुनै नेता हुन्छ अनि त्यस पछाडि सबै कुरो त्यो कार्यकालमा बनाएको चिजहरू, निर्माण भएका चिजहरू सबै उसले बनाएको हुन्छ त? हुँदैन। तर जस कहिलेकाहीँ त्यो जुन व्यक्तिको नेतृत्व भएको हुन्छ त्यो नेतृत्व कालखण्डमा बन्यो भने हुन्छ। वास्तविक त्यो अवधारणा भन्ने हो भने त रानी पोखरीको अवधारणा प्रतापमल्लको रानीले बनाएको होइन, त्यो अवधारणाबाट विकसित भयो, एउटा सम्झनामा केही बनाइदियो, मलाई साह्रै शोक लाग्यो छोराको भनेपछि सम्झनामा के बनाउने भन्दा सल्लाह गर्दा त्यति बेलाका कालीगढहरूले सुझाव दिए यस्तो बनाऊ, त्यसपछि रानी पोखरी खडा भयो। त्यसरी नै भीमसेन थापाले दरहरा बनाएको, त्यो अवधारणा त त्यति बेला आएको हो। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। We'll be right back.